नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रिग्मी। दर्शकबिन, तीन साताभन्दा बढी भयो तराईका जिल्लाहरू बन्द भएको। बन्द सुरु भएसँगै सुरु भएको त्यस क्षेत्रको शास्ति दिनदिनै बढिरहेको छ। बजार व्यवसाय मात्रै होइन, स्वास्थ्य शिक्षा लगायतका आधारभूत आवश्यकताका क्षेत्र पनि नराम्रोसँग प्रभावित बनेका छन्। बन्दको अर्को मार भारतबाट नेपालभित्र नै मालवाहक सवारी साधनहरू नाकामै अलपत्र अवस्थामा छन्। आज हामी तपाईँलाई वीरगन्ज नाकाको दृश्य अर्थात् भारतीय भूमिमा अलपत्र परेका नेपालभित्र नै पर्खाइमा रहेका सवारी साधनको दृश्य देखाउँछौँ। दृश्य सीमावर्ती भारतीय बजार रक्सोलको हो। सडक बजार प्राय शून्य जस्तै छ। सडकमा ठुला सवारी साधनहरूको निकै लामो लाइन लागेको छ। तपाईँलाई लाग्ला भारतीय बजार र भारतीय सडकको किन यसरी खबर बनाउँदैछौँ हामी, तर सत्य यो हो कि हाम्रै देशको कारण सीमावर्ती भारतीय बजारमा यी दृश्यहरू देखिएका हुन्। तीन सातादेखिको नेपालको तराई बन्दको प्रभाव नेपालमा मात्र होइन, भारतीय बजारमा पनि परेको छ। संविधानको परिमार्जित मस्यौदाप्रति रुष्ट देखिएका मधेसी मोर्चाले तीन सातादेखि गरेको तराई बन्दका कारण भारतका विभिन्न सहरबाट नेपालका लागि अत्यावश्यक माल बोकेर नेपाल आउँदै गरेका मालवाहक सवारी सीमावर्ती रक्सोलमै अड्किएका छन्। मधेसी मोर्चाले बन्दको आह्वान गरेको जति दिन भएको छ, यी मालवाहक सवारी साधनहरू अड्किएको पनि त्यति नै दिन भएको छ। यतिखेर हामी रक्सोलमा छौँ, रक्सोलको लक्ष्मीपुरमा छौँ, र हामीले यसभन्दा पहिला पनि यहाँका समाचार जुन मधेस आन्दोलनको कारण गाडीहरू यहाँ अवरुद्ध भएर लामबद्ध भएर रोकेका छन्, आज पनि यहाँ गाडी करिब 20 किलोमिटर टाढासम्म लामबद्ध भएर रोकेका छन् र रोकेको छ भने, यसै गरिकन यो जुन अहिले मधेस बन्द वीरगन्जमा नेपालमा चलेछ त्यसको प्रभाव यतिखेर यहाँ पनि परिसकेको छ भारतको सीमावर्ती सहरमा। र एकजना हामीसँग चालक हुनुहुन्छ। कहाँदेखि कहाँ से आए आप लोग? कलकत्ता। कितना दिन हुआ यहाँ का? यहाँ पे हमको 10-12 दिन हो गया। तो जैसा तो कितना समय कितना लगता है वहाँ से यहाँ आकर पहुँचने में फिर रिटर्न होने में? हम लोग को 12 दिन का फिक्स है। 12 दिन का फिक्स है, उसमें 7 दिन आने का, 10 दिन का फिक्स है, 7 दिन आने का, 3 दिन रिटर्निंग जाने का। अच्छा, वो समय गुजर चुका है? वो समय गुजर चुका है। तो कितना दिक्कत हो रहा है यहाँ पर? दिक्कत बहुत है, खाने और पीने की हर एक चीज की परेशानियाँ है, पानी के लैट्रिन बाथरूम वगैरह हर चीज की परेशानी है। आप लोग को मालूम नहीं था नेपाल बंद है? हम लोग को मालूम होता तो काहे को आते यहाँ पर? दिक्कत हो रहा है, दिक्कत हो रहा है। नेपालको प्रमुख नाका हो वीरगन्ज नाका, जहाँबाट दैनिक सयौं मालवाहक सवारी साधनहरू नेपाल भित्रन्छन् हरेक दिन। तर लगातारको बन्दका कारण ती सवारी नेपाल आउन सकेका छैनन्। भारतीय मापदण्ड अनुसार भारतको दिल्लीबाट NH-24A मार्ग भएर रक्सोल हुँदै भारतीय मालवाहक सवारी साधन नेपाल प्रवेश गर्छन्, तर अहिले त्यो सबै बन्द भएको छ। बन्दका कारण सीमादेखि भारततर्फ 35 किलोमिटर भन्दा बढी लामो मालवाहक सवारी साधनहरूको लाइन लागेको छ। एकातिर नेपालमा हरेक वस्तुको अभाव बढ्दै गएको छ भने अर्कोतिर नेपालका लागि ल्याइएका माल सामानहरू सीमावर्ती भारतीय बजारमै अड्किएको छ। नेपालमा भइरहेको आन्दोलनको प्रभाव भारतीय सडकमा मात्र होइन, सीमावर्ती भारतको सामान्य व्यापार व्यवसायमा पनि उत्तिकै परेको छ। दैनिक हजारौँ नेपालीहरू किनमेलको लागि रक्सौल पुग्ने गर्थे, तर अहिले त्यो पनि ठप्प छ। दर्शकबिन, यतिखेर हामी भारतको रक्सोल बजारमा छौँ।
र यो बजार भनेको विशेष गरिकन वीरगन्जका चल्नेछ र यति बेला संयुक्त मधेसी लोकतान्त्रिक मोर्चाले जुन आह्वान गरेको छ अनिश्चितकालीन मधेस बन्दको त्यसको प्रभाव यहाँ चाहिँ कति परेको छ अब यहाँका पसल थापेर बसेका हामी व्यापारीहरूसँग सोध्छौँ यहाँको परिचय के तपाईँको परिचय अनि जस्तो यहाँ पसल यो पसल तपाईँ के हो कतिको प्रभाव परेछ अहिले नेपालको आन्दोलनले जस्तो कति दिनभरिमा कति जति आउँछ होला यहाँ होइन माने चलेको बेलामा अहिले जुन यो मधेसी लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको जुन बन्द छ त्यसले केवल नेपालको तराईलाई मात्र नभएर नेपालको तराईसँग जुडेका जति पनि भारतीय नाकाहरू छ सबै बजारहरूमा त्यतिकै प्रतिकूल असर पारेको छ रक्सौलमा देखिएको तराई बन्दको प्रभाव त एउटा उदाहरण मात्र हो देशका हरेक नाकाको अवस्था यस्तै छ अहिले अझ त्यसमाथि यत्रो दिनदेखि नाकामा थन्किएका मालवाहक भारतीय गाडीहरू लुटेराबाट लुटिन थालेका छन् र समस्या झन्झन थपिँदै गएको छ तर यसतर्फ न आन्दोलनकारीहरूले सोच्न सकेका छन् न त सरकारले नै ध्यान दिएको छ जसका कारण करोडौँ घाटा लागिरहेको छ देशलाई हरेक दिन दैनिक सयौँ सवारी साधन लाइनमा थपिँदै जाँदा लाइन जति लम्बिएको छ त्यससँगै दुःख र कष्टहरू पनि बढिरहेका छन् सवारी चालक तथा सहयोगीहरू दिनदिनै लुटिरहेका छन् नाकामा अनि सुरक्षामाथि प्रश्नचिन्ह खडा भएको छ के कष्ट भोगिरहेका छन् उनीहरूले र यताबाट के कस्तो पहल भइरहेको छ यो समस्या समाधान कहिले हुन सक्ने छाँटकाँट देखिएको छ त्यसबारे चर्चा गर्नुअघि एकैछिनको विश्राम दर्शकवृन्द वीरगन्ज नाकाबाट नेपाल भित्रन नपाएका सवारी साधनहरूको दृश्य देखाइरहेका छौँ आज तीन सातादेखि नेपाल प्रवेश गर्ने प्रतीक्षामा ती सवारी साधनहरूले झेलिरहेको दुःख सामान्य छैन तीन सातासम्म सडकमै बास हुँदा कस्तो होला भोगाई त्यो पनि चोरी डकैतीको डर उत्तिकै छ त्यसरी सडकमा अलपत्र पर्नेहरूमध्ये कतिपय त लुटिसकेका छन् नाकामा लाइन लागेका सवारी साधनहरूको रिपोर्टिङको लागि हामी त्यहाँ पुग्दा हामीले अनुमान गरे भन्दा पनि पीडादायी पायौँ दृश्य खास गरी सुरक्षाको चिन्ताले सताएको छ नाकामा अलपत्र परेकाहरूलाई नेपाल र भारतको सबैभन्दा व्यस्त र ठुलो नाका यो वीरगन्ज नाकाबाट दैनिक हजारौँ मालवाहक सवारी साधन नेपाल भित्रन्छन् तर मधेसमा आम हडताल सुरु भएसँगै नाकाबाट सीमित सवारी साधन मात्रै नेपाल भित्र नपाइरहेका छन् केही अत्यावश्यकीय र प्रशासनको सहयोग माग्नेहरू त प्रहरी स्कटिङमा रातको समयमा नेपाल आइरहेका छन् तर सबैले त्यो अवसर पाएका छैनन् र त्यो सम्भव पनि छैन जसका कारण रक्सौलदेखि उता भारतीय सडकमा लामबद्ध रहेका मालवाहक सवारी साधनहरूको दृश्य हेर्न लायक छ अहिले हामी हेर्दै गयौँ लाइन कहाँसम्म छ तर निकै समय लाग्यो लाइनको अन्तिम बिन्दुसम्म पुग्न नाकैबाट सुरु भएको सवारीको लाइन 30-35 किलोमिटर टाढासम्म पुगेको छ र कार्यतालिका अनुसार नेपाल आएर अति अगाडि नै भारत फर्किसक्नुपर्ने सवारी साधनहरू अहिलेसम्म पनि आधा बाटोमै परिरहेका छन् कितना दिन हुआ यहाँ पे हम लोग को 5 दिन हो गए कितना दिक्कत हो रही है बहुत दिक्कत हो रहा है जैसे कि रात को मैंने कि हम लोग जाम में खड़े हैं गाड़ी नहीं चल रहा है बस यही और ये सामान जो लेके आया है कितना माने रिक्स है ये बहुत रिक्स वाला है लगा लेकर आया दर्शक गाड़ी है अभी तक क्या पहुँच यहाँ से तो लौट जाना चाहिए था नहीं हाँ लौट जाना चाहिए यहाँ से मैंने कि 2-3 दिन आगे ही लौट जाना चाहिए था अभी तक यहीं है आज 5 दिन हो गया रक्सोलको नहरचोकबाट झन्डै 35 किलोमिटर टाढा रामगढवासम्म छ नाकामा अड्किएका सवारीको लाइन
अनि नेपालतर्फ सवारी साधन प्रवेश गर्न नपाउँदा भारतीय सडकमा निकै शास्ति झेलिरहेका छन् चालक तथा सहचालकहरू। उनीहरूको भान्सा सडकमै छ, बास पनि सडकमै। अड्कलेर बोकेको रासन सकिसक्यो, तर बन्द खुल्ने र नेपाल प्रवेश पाउने टुङ्गो छैन। फर्केर जाउँ खुल्ने आशा छ, र फर्कने आदेश पनि छैन। नफर्क्यौँ कहिले जान पाउने हो थाहा छैन। अनि उनीहरूको यो व्यवस्थाको फाइदा उठाइरहेका छन् लुटेराहरू। आप कहाँ से आए? हम लोग कलकत्ता से आए। अच्छा, कितना दिन, कितना रोज हुआ? 9 रोज हो रहा है। कितना दिक्कत हो रहा है यहाँ पर? बहुत दिक्कत हो रहा है, इसी में तेल मोबिल सब चला जा रहा है, तेल निकाल ले रहा है लोग। यहाँ से लाइन से, इधर से मोबिल निकाल रहा है, तेल निकाल रहा है डीजल। यहाँ का आदमी सब, यहाँ के इधर का कहीं लोकल आदमी निकाल ले रहा है। क्यों क्यों क्या? सोने के बाद कोई इसके जैसे मर जाता है। जैसा कितना अभी तक कितना निकाल चुका है? अभी 100-150 गाड़ी निकाला है। जी जी, क्या बोले? 100-150 गाड़ी का तेल निकाला है, बैटरी तक खोल लिया है गाड़ी का। हाँ, तो हम लोग जब टंकी तोड़ते हैं सब, तो हम लोग उठते हैं तो हम लोग सामान सटा देते हैं। बोले सर, बोले तो गोली मार देंगे, हम लोग चुप हो जाते हैं। दो टेलर का तो टेलर अपना लेके निकाल लेके चले जाते हैं। तेल और बैटरी दोनों? हाँ, तेल और बैटरी। ये कब से हो रहा है? ये आज समझिए कि 15 रोज पहले भी, 10 रोज से आज ये लोग धंधा। यहाँ का प्रशासन कुछ नहीं कर रहा? कुछ नहीं कर रहा प्रशासन। हम लोग जाते हैं आगे, प्रशासन तो 500 रुपया मांगता है भंसार में जाने के लिए। 500 रुपया हम लोग से मिलेगा तो गाड़ी जाने देगा, नहीं जाने देगा, नहीं तो हम लोग तो इधर घुस जाते। हो, राजमार्गमै लुटिनु पर्दा पनि प्रहरी प्रशासनको साथ पाएका छैनन् उनीहरूले। उनीहरूको यस्तो गुनासो सुनेपछि हामी लाइनको अघिदेखि पछिसम्म पुग्यौँ र समस्याका बारेमा अरूहरूलाई पनि सोध्यौँ, उनीहरूको अप्ठ्यारोको बारेमा पनि सोध्यौँ, र सबैको जवाफ अनि गुनासो उस्तै पायौँ। दर्शकबिन, हामीले अघिदेखि जुन रिपोर्ट गरिरहेका छौँ, भारतको विभिन्न ठाउँबाट नेपालको सामान लिएर आएका यी गाडीहरू, यी सवारी साधनहरू जो अहिले भारतमा रोकेको छ र भारतको यो भारतमै रोकिराखेको अवस्थामा यहाँका केही अपराधी गिरोहहरू राति आएर पिस्तोल देखाएर पेट्रोल डिजेल लैजाने, त्यसरी ब्याट्री लैजाने, जसको कारण भारतीय सवारी चालकहरू नै बिचारा दुखी छन् उनीहरू, र हामी उहाँहरूसँग कुरा गर्छौँ। आप लोग कहाँ से हो? दिल्ली से। जैसे ये हथियार दिखाकर ये डीजल, ये क्या क्या समस्या, क्या क्या हो रहा है आप लोग को? डीजल तो निकाल ले रहा है, बैटरी उतार ले रहा है, मारपीट कर रहा है, पैसा छीन रहा है। और आप लोग खुद भारतीय हो? हाँ। और वहाँ भारतीय ही ऐसा कर रहा है? हाँ। कितना, जैसा आप लोग का क्या क्या लूटा, आपका क्या लूटा? अरे मेरा डीजल निकाल लिया। कितना कितना निकाल लिया? 200 लीटर। और आपका बॉस? नहीं, हमारा नहीं निकाला। और आपका बैटरी किसी का, दूसरे किसी का? डीजल निकाला हमारा। किसका? हमारा। आप कहाँ से हो? हम भी हम कलकत्ता से लेके आया गाड़ी। हाँ, कितना लीटर निकाला? करीब 100 लीटर निकाल लिया। और आप क्या निकालो बोला और निकाल दिए कि कुछ? नहीं, गाड़ी के अंदर बारिश हो रहा था, बैठा था गाड़ी के अंदर, तो आके अचानक पाइप डाल दिए लॉक उक छटका के, वो तो हम निकल गया तो भाग निकले फिर। अच्छा, और जैसे सुनने में आया कि पिस्तौल इधर, हाँ, बिलोरो में आते हैं उन लोग, कार में आते हैं, आके जब अकेला आदमी देखते उसको मारपीट करते हैं, उसके बाद उसका पैसा वैसा जो भी होता सब छीन छान के लेके जाते हैं। पत्थर पत्थर मारते हैं। जी जी, पत्थर पत्थर मारते हैं रात में। हाँ, डालते हैं। माने बहुत दिक्कत हुआ। कितना दिन ये दुख काटे आप लोग? अरे हो गए करीब 18 दिन हो गए। यसरी भारतको कलकत्ता, दिल्ली, महाराष्ट्र, गुजरात लगायतका सहरहरूबाट सामान बोकेर नेपालका लागि आएका सवारी साधन नाकामा अलपत्र पर्दा त्यसले निकै ठुलो समस्या निम्त्याएको छ। कलकत्ताको ट्रान्सपोर्टले एउटा सवारी साधनलाई नेपालसम्म आउन 7 दिन र फर्कन 3 दिन गरी जम्मा 10 दिनको बाटोको समय दिन्छ। तर अहिले उनीहरूमध्ये कतिपय 3 साताभन्दा लामो समय त नाकामै अलपत्र छन्। नाकामा सवारी साधन अलपत्र परे भन्ने यथार्थसँग नेपालको व्यापार व्यवसाय पनि जोडिएको छ। दिनदिनै उताबाट आएर नेपालमा कारोबार हुने कैयौँ सामानहरूको कारोबारमा यसले निकै नराम्रो प्रभाव पारेको छ। अर्कोतर्फ वीरगन्ज भन्सार कार्यालयमै पनि ठुलो प्रभाव परेको छ। भदौ महिनामा मात्रै 8.82 अर्ब भन्दा बढी राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो वीरगन्ज भन्सारले, तर भदौ महिनाको यो अवधिसम्म 2 अर्बको हाराहारीमा मात्रै राजस्व उठेको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्राम बसे।
दर्शकवृन्द, छिमेकी भारतसँग जोडिएको सबैभन्दा ठुलो स्थल नाका हो वीरगन्ज, जहाँबाट दैनिक हजारौँ टन सामानहरू नेपाल भित्रिने गरेका छन्। वीरगन्ज आफैमा औद्योगिक क्षेत्र हो र त्यस क्षेत्रमा सञ्चालित उद्योग तथा कल कारखानाका लागि अधिकांश कच्चा पदार्थ पनि भारतबाट नै भित्रन्छन्। तर तराईमा चलेको बन्द हडतालले त्यहाँको औद्योगिक क्षेत्र तहस नहस बनेको छ र सँगसँगै राजधानी लगायत देशका अन्य क्षेत्रमा समेत नकारात्मक असर परेको छ। यस्तो अवस्थामा प्रहरी सुरक्षाकै बीचमा भए पनि ती सवारी साधन नेपाल ल्याउनु पर्ने हो, तर किन यस्तो हुन सकिरहेको छैन यसबारे पनि बुझ्ने प्रयास गरेका छौँ हामीले। भारतबाट सामान भित्रिने सबैभन्दा ठुलो स्थल नाका हो वीरगन्ज। हुन त निर्यातभन्दा आयात धेरै हुन्छ, तैपनि द्विदेशीय महत्त्वपूर्ण व्यापारिक नाकाको रूपमा रहेको वीरगन्ज पछिल्लो समय तनावग्रस्त छ। संविधान निर्माणको क्रममा प्रदेश निर्धारण सम्बन्धी राजनैतिक निर्णय चित्त नबुझेपछि तराई क्षेत्र आन्दोलित बनेको तीन साता नागिसकेको छ। बन्द हडतालले जनजीवन ठप्प छ, उद्योग धन्दा कल कारखाना बन्द छन्, दैनिक उपभोग्य सामानको समेत अभाव छ। बन्दले निम्ताएको यो सङ्कटको समय कहिलेसम्म यकिन छैन। बन्दकै कारण भारतबाट सामान लिएर आएका मालवाहक सवारी नाकामा थन्किएको हप्ता भइसकेको छ। न यता छिर्नु न उतै भारततर्फ फर्किनु, यसै निकै अप्ठ्यारोमा फँसेका मालवाहक सवारीलाई त्यसैमाथि रातको समयमा डाँका समूहको आपराधिक क्रियाकलापबाट हिँड्छन्। बन्द हडतालकै कारण नेपाल भित्रिन नपाएका मालवाहक सवारी साधन सयौँको सङ्ख्यामा अलपत्र छन् भने अलपत्र सामानहरू बिच बाटोबाटै चोरी हुने भए उत्तिकै छ। एक्चुअलमा भन्ने हो भने एक त यहाँ ब्याङ्कहरू पनि बन्द छ, त्यसले गर्दाखेरि मान्छेहरूले डकुमेन्ट छुटाउन सक्ने अवस्था भएन र व्यापारीहरूले पैसादेखि लिएर म्यानेजर चेक जुन भन्सारलाई तिर्नुपर्ने अवस्था आउँछ त्यो पनि लिन सक्ने अवस्था थिएन र आज भर्खर मात्र दुई घन्टा कर्फ्युमा ढिल भयो। यो चाहिँ नि पाँच सात दिनदेखि अलि बढी रूपमा यो चाहिँ नि भइरहेको थियो र अर्को कुरो जुन लोकल रूपमा जुन मधेसभित्र जुन उद्योग र औद्योगिक प्रतिष्ठान या व्यापारिक प्रतिष्ठानहरू छ त्यहाँसम्म पुग्ने सक्ने अवस्था चाहिँ नि छैन। करोडौँको तयारी तथा कच्चा माल बोकेका सवारीहरू नेपाल भित्राउन प्रशासनले गरेको पहल पर्याप्त छैन। उद्योग वाणिज्य सङ्घ वीरगन्जका अध्यक्ष भन्छन् राजधानी जाने सवारीलाई स्कटिङ गरेर पार गराइए पनि स्थानीय औद्योगिक क्षेत्रको लागि आएका कच्चा मालहरूलाई सम्बन्धित क्षेत्रमा पुर्याउने पहल हुन सकेको छैन। काठमाडौँ र हेटौडाको मालहरू स्कटिङमा गइरहेको अवस्था छ, यो लोकल मालहरू नगइराखेकोले यो मालहरू जाम लागेको हो र त्यो पनि क्यूमा आइरहेकोले पनि यो जाम चाहिँ नि लम्बिँदै गएको अवस्था चाहिँ नि देखिरहेछौँ। वीरगन्जमा आउन सक्ने वातावरण नै भएन। अब स्कटिङमा त अब यहाँबाट स्कट भएर अगाडिसम्मको जितपुरभन्दा माथिका मालहरू गइरहेछ, अब यहाँ डढाएर भनौँ या बन्द भएर भनौँ यहाँ ल्याउन सक्ने अवस्था छैन, अहिले छैन, जसले गर्दाखेरि निकै गाह्रो भइरहेछ, यसको चलते अप्ठ्यारो भइरहेछ। बन्द हडतालको कारण तराई क्षेत्रमा सञ्चालित उद्योग धन्दा कल कारखाना बन्द छन्, जसका कारण मजदुरको दैनिकी बिथोलिनु त छँदैछ, त्यससँगै राज्यले नै दैनिक अर्बौँको नोक्सानी बेहोरिरहेको छ। यस्ता उद्योगहरूको लागि भारतबाट ल्याइएका सामानहरू न बाटोमा सुरक्षित न गन्तव्यमा पुगेपछि सुरक्षित। स्थानीय प्रशासनको भनाइ छ नाका क्षेत्रमा रोकिएका मालवाहक सवारीलाई सम्बन्धित क्षेत्रमा पुर्याउन व्यवसायले पनि सघाउनु जरुरी छ। यसमा के छ भने अब बन्दको अवस्थामा हामीले भन्सारबाट क्लियर भएका गाडीहरूलाई सुरक्षाका साथ गन्तव्य पठाइदिइरहेछौँ। अब यो सुरक्षाको कारण चाहिँ पक्कै पनि होइन, यी केही समस्याहरू छ, के बन्दको बेला केही समय कर्फ्यू चाहिँ
को बेला चाहिँ बैंकहरुले काम गर्न सकेनन् र जुन भन्सारमा बुझाउन पर्ने रकमहरु हुन् त्यो बैंकमा समयमा बुझाउन नपाउँदाखेरि त्यताबाट क्लियरेन्स गर्नको लागि अप्ठ्यारो परेको भन्ने कुरा पनि मलाई आएको थियो र त्यसको लागि चाहिँ बैंकहरुलाई खुलाएका छौँ आजदेखि बैंक पनि खुलेको छ र मुख्य कुरा व्यापारी साथीहरूले त्यसमा अलिकति कल गर्नुपर्छ र मैले भनेको छु उहाँहरूलाई कि त्यो क्लियरेन्स गर्नको लागि के के अप्ठ्याराहरू छन् र हामीले प्रशासनको तर्फबाट के सहयोग गर्नुपर्छ त्यो चाहिँ गर्नको लागि हामी तयार छौँ र यहाँहरूले त्यसलाई पहल गरेर त्यो चाहिँ लामो समयसम्म जुन क्युमा बसिरहेका गाडीहरू छन् त्यसलाई क्रमशः हटाउँदै जाउँ भन्ने कुरा भइरहेछ। उद्योगी मित्रहरूले व्यवसाय मित्रहरूले पनि त्यस विषयमा हामी कुरा गर्छौँ र केही सहयोग आवश्यक परे हामी गर्छौँ भन्नुभएको छ। तर हामीले अब कन्भेयर सञ्चालन गरिसकेपछि गाडीहरू गइरहेछन् र प्रायोरिटीमा चाहिँ अलिकति फ्युललाई अलिक बढी प्रायोरिटी त्यसपछि त्यहाँ क्लियरेन्स भएका जुनसुकै सामानहरूलाई पनि हामीले विभेद नगरेर पठाइराखेका छौँ र त्यहाँबाट आउने आउला साथ हामी चाहिँ सुरक्षा दिएर गन्तव्यमा पठाउन चाहिँ तयार छौँ। राजधानीको लागि मात्र स्कटिङका सामानहरू सवारी छुटाएको भन्ने व्यवसायिक भनाइ खण्डन गर्दै त्यहाँका प्रमुख जिल्लाधिकारी भन्छन् राजधानी मात्रै नभएर तराई क्षेत्रका सुरक्षित स्थानहरूमा पनि सुरक्षाकर्मीको विशेष निगरानीमा सवारी पठाएका छौँ तर ठुलो व्यापारिक नाका भएकोले सबै साधन सम्बन्धित क्षेत्रमा पुर्याउनु कठिन भएको छ। काठमाडौँको लागि मात्रै पनि होइन यहाँको स्थानीय स्तरको लागि पनि आवश्यक पर्ने फ्युल लगायतका अन्य खाद्यान्न सामग्रीहरू पनि यहाँ व्यवस्थित हिसाबले चाहिँ नि राखिनुपर्छ र यहाँको जनताले पनि पाउनुपर्छ भन्ने विषयमा अत्यन्तै ध्यान दिएका छौँ र यदि त्यसो हो भने पनि यदि उहाँहरूसँग त्यो समस्या रहेको छ भने पनि हामीले स्थानीय स्तरमै पनि त्यो सुरक्षा प्रबन्ध मिलाएर उहाँहरूको फ्याक्ट्री अथवा गोडाउन कहाँ पुर्याउनुपर्छ त्यसको लागि हामी सुरक्षा दिन तयार छौँ। बीच बाटोमा यति लामो बन्द बिर्नु पर्दा सवारी चालक हैरान छन्। न अघि बढ्नु न फर्किनु, यता बजारमा सामानको अभाव खड्किएको छ, उता बीच बाटोमा सामान अड्किएको छ। चौतर्फी समस्याका बीच प्रशासनले नाका क्षेत्रमा देखाएको कठिनाइ हटाउन पहल गरेको त भन्छ तर त्यो प्रभावकारी भएको छैन। बन्द हडतालकै कारण देशको अर्थव्यवस्था दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ। यति हुँदा पनि न बन्द हडताल गर्ने पक्षले आफ्नो आन्दोलनका कार्यक्रममा पुनर्विचार गरेका छन् न त राज्यको तर्फबाट यो व्यवस्था सल्टाउन प्रभावकारी पहल नै भएको छ। राजधानी लगायतका ठाउँमा खाद्यान्न तथा अन्य अत्यावश्यक सामग्रीमा अनियन्त्रित रूपमा महँगी बढ्नु र कृत्रिम अभाव हुनुको कारण तराई क्षेत्रमा चलेको बन्द हडताल नै हो। उता सामान बीच बाटोमा अड्किनु, यता अभाव खड्किनु, अनि बन्द हडताल कहिलेसम्म हो यकिन हुन नसक्नु। यो विडम्बनाको अवस्थाबाट मुक्ति पाउन र उचित व्यवस्थापन गर्न सरकार र राजनैतिक नेतृत्व बेलैमा सजग बन्नुपर्छ। हवस् त, वीरगञ्ज सहकर्मी राजु श्रेष्ठ र जियालाल शाहको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।